आदरणीय दर्शकवृन्द, नमस्कार। स्वागत छ मीडिया प्लान को प्रस्तुति कार्यक्रम नेपाल टुडेमा। निजी क्षेत्रबाट सञ्चालित नेपालकै पहिलो कृषि सम्बन्धी टेलिभिजन कार्यक्रम नेपाल टुडे तपाईको आफ्नै कार्यक्रम हो। दर्शकवृन्द, सप्तरी जिल्लाको विभिन्न गाउँ बस्ती व्यावसायिक पशुपालन गर्ने गाउँको रूपमा परिचित हुँदैछ। सप्तरीकै माहुलीमा अवस्थित श्री आदर्श बहुमुखी दुग्ध उत्पादक सहकारी संस्थाले ती किसानहरूको दूध संकलन गरी बिक्री वितरणमा सहयोग पुर्याएपछि किसानहरूलाई व्यावसायिक पशुपालन गर्न थप प्रोत्साहन मिलेको छ। सुरुमा यहाँ दुध विकास संस्थानको एउटा कृषि केन्द्र मतलब सङ्कलन केन्द्र थियो। यहाँ बिहानको मात्रै दुध सङ्कलन हुन्थ्यो, बेलुका दुध सङ्कलन हुन्थेन। बिहानको दुध पनि आधा दुध विकास संस्थानले सङ्कलन गर्छ, कञ्चनपुर र कृषिमा राख्थ्यो, अरू दुध चाहिँ हामी राजिया बजार बेच्थ्यौँ। त्यस पछाडि दुध विकास संस्थानले के भन्नु भन्ने कुरा आयो भने, तपाईँहरू सहकारी संस्था गठन गर्नु र त्यहाँको दुध सङ्कलन गरेर संस्था मार्फत हामीलाई दिनु भन्ने एउटा प्रस्ताव आयो। त्यो प्रस्ताव हामी सुकेर सहकारी संस्था गठनप्रति हामी लाग्यौँ। 100 रुपियाँ सदस्य शुल्क र 5 रुपियाँ लिएर हामी संस्था 43 जनाबाट सुरु भएको सहकारी संस्था हो। र 50 साल जेठ 3 गते विधिवत रूपले डिभिजन कार्यालय राजबजारमा थियो, त्यसखेर हामी त्यहाँ दर्ता गऱ्यौँ। त्यसपछि हामी कारोबार सुरु गऱ्यौँ। त्यतिखेर नेपाल सरकारले 0.1% ब्याज लिएर हामीलाई एउटा 37 लाखको 300 ब्याज दियो। त्यसबाट हामीले 2 टाइमको दुध सङ्कलन गरेर डिडिसीलाई दिन सुरु गऱ्यौँ र स्थानीय पनि बिक्री गर्न सुरु गऱ्यौँ। अनि क्रमिक रूपले किसानहरूले के गर्न थाल्छ भन्दा, 2टा पाल्ने 3टा, 3टा पाल्ने 4टा, 4टा पाल्ने 5वटा गाई पाल्दै जाँदाखेरि सुरुको अवस्था 150 लिटरबाट हामी सङ्कलन सुरु गरेको अवस्थामा 50-52 साल पुग्दाखेरि करिब करिब हामीसँग 1000 लिटर दुध भयो। अनि 1000 लिटर दुध भयो। अनि हामीलाई उपभोक्ता भण्डारको आवश्यकता भयो, किन भन्दा गाईलाई दाना चाहिने, उहाँको सामूहिक दुध राखेर 50,000 रुपियाँ ऋण दिएर हामी उपभोक्ता भण्डार एकैचोटि सुरु गऱ्यौँ 54 सालमा। 54 सालमा सुरु गरिसकेपछि हामीलाई चाहिने दाना पशुलाई चाहिने सम्पूर्ण साधन हामी त्यहीँ दिन थाल्यौँ। र 55 सालबाट हामीसँग केही पैसा सुरु भयो, हामी ऋण लगाइदिन थाल्छौँ पशुमा 20,000, 25,000, 30,000 रुपियाँ प्रति किसानलाई, व्यवसाय पशु गर्ने किसानलाई हामी ऋण पनि लगानी गर्न थाल्यौँ। चाहिएको ऋण हामीलाई जति चाहियो संस्थाले दिइहाल्छ। अनि केही बिमार पऱ्यो भने, मान्छेले बिहेसारी गर्नु पऱ्यो भने, अब तपाईँ घरै बनाउनु पऱ्यो भने सबै हाम्रो संस्थाले नै बेहोर्छ। संस्थाबाट हामी यो गोठ सुधारको पैसा पाइएको छ तपाईँको, अनि टाइम टाइममा तपाईँको यो गाईबस्तुलाई दबाईहरू दिन्छ, अनि त्यही हो घरमा दुःख पऱ्यो भने पैसा दिन्छ। सहकारी संस्था मार्फत हामीलाई कहिले अनुदान कहिले ऋण गर्दै गोठहरू बनाउनको लागि, घर जग्गा बनाउनको लागि, घरहरू बनाउनको लागि, जग्गाहरू किन्नको लागि ऋणहरू पनि दिने गरेको र हामीलाई अप्ठ्यारो परेको होला ऋणहरू पनि दिएर सहयोग गर्दै गरेको हुनाले, सहकारी संस्था मार्फत हामी पनि समूह बनाएर एकत्रित भएर यो पशुपालन व्यवसाय अँगालेका छौँ। त्यो भने अलि ऋण धेरै गरेर किसानलाई अलि हौसला गरेर विभिन्न खालको तालिम दिएर पशुलाई पाल्न सुरु गऱ्यौँ। अनि क्रमिक रूपले पाल्दै पाल्दै लगेर अहिले हाम्रो 4000 लिटर दुध छ। विधिवत रूपले 2 खाले 2टा समूह छ यहाँ, एउटा धनलक्ष्मी पशुपालन कृषक समूह र मोहनपुर गाई पालन कृषक समूह छ। यो 2टा समूहबाट हामी सङ्कलन गर्छौँ, अरू खुद्रा दुध हामीसँग आउँछ। त खुद्रा दुधहरू पनि हामी सङ्कलन गरेर दुध विकास संस्थान, स्थानीय बिक्री र यहाँका निजी डेयरीहरूलाई हामी दुध दिन्छौँ। 2050 सालमा सहकारी संस्था स्थापना गरिसकेपछि हामीले उत्पादन गरेका दुधहरू
बिक्री वितरण गर्दै हामीलाई परेका समस्याहरु मा सहकारी संस्थाले नि हातै मालो गर्दै आएको हुनाले हामीले यो पशुपालन व्यवसायलाई लिएका हुँ। सुविधा नेपाल सरकारले दिएको दुध रेटमा जुन हामीलाई डिडिसीले दिने रेटमा प्लस 5 रुपैयाँ हामी किसानलाई दिएका छौँ बढी र यो विन्टर सिजनमा लिक सिजनमा जुन सुक्खा सिजनमा हुन्छ सुक्खा सिजनमा हामी 7 रुपियाँ बढी लिन्छौँ नेपाल सरकारले दिएको रेटभन्दा किसानले दिन्छ। स्थानीय दुध हामी बिक्री गर्छौँ स्थानीय दुधमा हामी पैसा बढी मुनाफा हुन्छ त्यो पैसा किसानलाई प्रति लिटर गरेर हामी दिन्छौँ। गाई पालन गाई बाख्रा तिनवटा छैन भैँसी दुध एउटा गाईबाट 5 किलो 5.5 किलो एक टाइममा भने चाहिँ 10-11 किलो आउँछ बिहान बेलुका यहीँ सहकारीमा हजुर। हाम्रो चाहिँ दुध भनेको एकै ठाउँमा जम्मा हुन्छ सबै किसानको आदर्श बहुमुखी दुध उत्पादन सहकारी संस्था मौलीमा र हाम्रो दुधको भाउ भनेको 48-52 रुपियाँ पर्छ फ्याट अनुसार दिन्छ उसले ऊभन्दा पनि माथि पर्न जान्छ फ्याट जति छ त्यति छ यहाँको दुधमा गुणस्तरीय हुन्छ र यहाँको दुधको जुन अहिलेको मार्केट दुध छ हामीसँग 4,000 सङ्कलन केन्द्र यो 5 वर्षभित्र हामीले यसलाई 55-6,000 लिटर बनाउने हाम्रो लक्ष्य हो। हामी प्रत्येक किसानलाई व्यवसायीकरण गरेर जाने बाहिर बाहिर बस्दा भन्ने कुरो अब त्यस्तै हो होइन देश आफ्नै बस्दाखेरि राम्रो हो अब गइँदैन गाई पाल्ने बढाएर बस्ने मसँग अहिले गाई भनेको 35 वटा जति छ नि बाछापाछी सबै गरेर यसमा चाहिँ दुने 8-9 वटा खान दैनिक 100 लिटर दुध चलिरहेको छ अनि बाख्रा मसँग 50 वटा छन् सानो पाटादेखि माउसम्म दुइटैको आम्दानी राम्रै छ। दुधको दाम बढिसकेपछि किसान आफ्नै स्फूर्तिले गाई बस्तु पाल्छन् उसले मुनाफा कमाउनका लागि त्यस लक्ष्य अनुसार हामी अगाडि बढेका मेरो टोटल गाईबाट दुधबाट अनि बेचे बापत र काम गर्नेहरूलाई दिँदाखेरि सबै गरेर 4-5 लाख रुपियाँ बच्छ पराल सराल सबै कटाएर पशुपालनले हामीमा नयाँ उत्पादन सानो जुन भर्खर उमेरका केटाहरूलाई चाहिँ नयाँ बनाउँदै गएको छ जसले गर्दा हामी यहाँ जति किसानहरू छौँ उहाँका छोराहरू विदेश जानुभन्दा पनि यही पशुपालनमा रमाइरहेका छन्। दर्शकवृन्द दुग्ध उत्पादक सहकारी संस्थाको स्थापनासँगै दुग्ध व्यवसायमा संलग्न किसानहरू दुधको बजार नपाउने जस्ता समस्याबाट मुक्त भएका छन्। अर्को सामग्री लिएर आउने नै छौ सानो विश्रामपछि। दर्शकवृन्द अन्नबाली तरकारी फलफूल या पशुपालनमा बढी उत्पादन लिनका लागि गुणस्तरीय बिउ नभई हुन्न सप्तरी राजविराजका सोनाई दासले थोरै मात्रामा भए पनि गुणस्तरीय बिउ पूर्तिमा थप टेवा पुर्याएका छन्। तरकारीको उन्नत बिउ बिजन उत्पादन र बिक्री वितरणमा लामो समयदेखि सक्रिय सप्तरी राजविराज स्थित सोनाई बीज भण्डारको लोकप्रियता बढ्दो छ। पूर्वी तराईको झापादेखि सुनसरी सप्तरी र सिराहाका तरकारी उत्पादक किसानको ताजा तरकारी र बिउ बिजन समेतको बजारीकरणमा यो संस्थाले उल्लेखनीय काम गरेको छ। झण्डै 4 दशकदेखि राजविराजका सोनाई दास यो पेसामा आबद्ध छन्। यो तरकारीको गोदाम हो हाम्रो राख्ने यहाँबाट गाडीबाट माल आउँछ यहाँ अनलोड गरेर राख्छु अनि हटियामा त्यहाँ बिक्री गर्छु। कहाँबाट आउँछ तरकारी? हाम्रो माल सुनसरीबाट आउँछ सिराबाट आउँछ यहाँको लोकल किसानबाट पनि उत्पादन हुन्छ त्यो पनि लिन्छौँ हामी बिक्री गर्छौँ
यहाँ को समूहहरुसँग चाहिँ हाम्रो सम्झौता छ एलायन्स को रामजानकी कृषक समूह बसबिट्टी 8 मनोकामना मिश्रित कृषक समूह इटहरी विष्णुपुर 8 इनीहरुसँग छ राजबिराजको हटियामा एउटा सामान्य खाटबाट ब्यू बिजनको व्यापार सुरु गरेका सोनाईको व्यापार अहिले विशाल बनिसकेको छ किसानलाई तरकारी र ब्यू लगाउन प्रोत्साहन गर्ने उद्देश्यले सोनाईले आफै खर्च समेत उपलब्ध गराउँछन् विभिन्न ठाउँका किसान समूहसँग सम्झौता गरेर नै उनले तरकारी र ब्यू खरिद गर्छन् एउटा लौकाको बोटमा कम्तीमा 20 एउटा फल्छ हैन अब एउटा लौका चाहिँ कम्तीमा 50 देखि 100 रुपैयाँमा बिक्री हुन्छ काचो तरकारीको लागि हजुर त्यो लौका छोडिदिएपछि त्यो ब्यू बनाउँदाखेरि त्यो एउटा लौका हामीले 50 रुपैयाँमा किन्छौँ उनीहरूसँग अब 50 रुपियाँको दरले 2000 जति किलो उहाँहरूलाई दिनुपर्छ त्यसलाई बिउ ल्याएर यहाँ सुकाउँछु जुन टेढा बाक्लो हुन्छ त्यो बजारमा तरकारीमा बिक्री हुन्छ पछिको चाहिँ सोझो राम्रो फल भइदिएपछि त्यो बिउमा जान्छ यसरी किनेको बिउको उमार शक्ति राम्रो भएको स्पष्ट भएपछि उनले ग्रेडिङ गरेर आकर्षक प्याकेजिङ गरेर बिक्री वितरण गर्छन् त्यो बिउ जुन उत्पादन किसानहरूले गर्छ त्यो बिउ उत्पादन बेलामा जिल्ला कृषि विकास कार्यालय हाम्रो बिउ बिजन प्रयोगशाला झुम्का सुनसरी त्यहाँबाट ल्याब टेस्ट गरेर त्यो बिउ चाहिँ उमार शक्ति राम्रो भयो भने रिपोर्ट हेरेर त्यो बिउ हामी प्याकिङ गर्छौँ उनको व्यवसाय अहिले पूर्वी पहाडको धनकुटादेखि उदयपुरसम्म फैलिएको छ मौसमी तरकारी र बिउको व्यापार फस्टाएको छ सुनाईको उनकोमा काउली बन्दा फर्सी गोलभेडा मुला बोडी खुर्सानी लौकाको गुणस्तरीय बिउ उत्पादन हुन्छ बिउको मूल्य उच्च हुने भएकाले किसानको आकर्षण पनि यसमा बढिरहेको पाइन्छ यस भेगमा सुनाईले उत्पादन गरेको बिउ लोकप्रिय मानिन्छ बिउका साथै तरकारीको पनि व्यापार गर्ने भएकाले सुनाईले किसानको बारीमै पुगेर ताजा तरकारी खरिद गरिदिन्छन् यसबाट किसानलाई बजारको कुनै समस्या पर्दैन एउटा यत्रो ठुलो कारोबार भइदिएपछि सप्तरी सिराहा सुनसरी झापा उदयपुर धनकुट्टासम्म हाम्रो चाहिँ तरकारी ल्याउँछौँ बिक्री गर्छौँ खाने तरकारी बिउ पनि ल्याएर बिक्री गर्छौँ आफू पनि उत्पादन भएको बिउ चाहिँ प्याकिङ पनि गर्छौँ सुनाई भने धेरै तरकारी ल्याएर भण्डारण गर्न मुस्किल भएको अनुभव सुनाउँछन् गोदाम थिएन त्यही कारण म एउटा ढुवानीको लागि गाडी थिएन अब हामी निजी फर्म सोनाई बीज भण्डार एन्ड सप्लायर्स हाम्रो निजी व्यक्तिगत फर्म हो प्राइभेट लिमिटेड होइन निजी फर्ममा अब सरकारले चाहिँ 30% मात्र अनुदान दिने 70% हाम्रो आफ्नै लगानी हुने त्यो म भरे यसका लागि उनले व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्ट मार्फत आर्थिक अनुदान प्राप्त गर्न सम्झौता गरेका छन् गोदाम बनाउने यो पिट बनाउने यो पिटबाट हाम्रो मल जुन तरकारी कुहिन्छ त्यो कुहेको तरकारी त्यसमा दिने अनि त्यो पिट बनाउने त्यो पिटबाट घडौरा मल हुन्छ अर्ग्यानिक मल हुन्छ त्यो पनि एउटा काम लाग्ने सम्झौता बमोजिम भवन निर्माण भएपछि तरकारी थन्काउन समस्या पर्ने छैन यसका लागि सुनाईले काम पनि थालिसकेका छन्
त्यसो बजारको केही हडताल यताउता भइदिएपछि त्यो तरकारी अचारमा पनि जान्छ, त्यो गडौरा मलमा पनि जान्छ। अब यो तरकारी गोदाममा ल्याएपछि सुखाउनको लागि फ्लोर चाहियो, त्यो पनि फ्लोर बनाउने, त्यही हाम्रो उद्देश्य। दर्शकवृन्द, पूर्वी तराईको झापादेखि सुनसरी सप्तरी सिराहाका तरकारी उत्पादक किसानहरूमाझ सोनाई बीज भण्डारबाट उत्पादित बिउको लोकप्रियता दिनहुँ बढ्दछ। फेरि अर्को सामग्री लिएर आउने नै छौ सानो विश्रामपछि। दर्शकवृन्द, कुखुरा पालन व्यवसायमा अग्रसर काठमाडौँ सीतापाइलाका योगेन्द्र कुमार श्रेष्ठ, उनको यो फार्म हेरौं। थोरै लगानी गर्न सक्ने क्षमता, अलिकति जाँगर र धैर्य गर्न सक्ने शक्ति भएका युवाका लागि नेपालमै आम्दानीको ठूलो सम्भावना रहेको छ। व्यावसायिक कुखुरा पालनबाट प्रशस्त आम्दानी लिन सक्ने अवस्थालाई राजधानीमै बसेर दोहन गर्न सक्ने युवा जमात पनि रहेको पाइन्छ। यिनै मध्येका एक अगुवा हुन् योगेन्द्र कुमार श्रेष्ठ। युवा जमातको आँखा खोल्ने प्रतिनिधि पात्रका रूपमा रहेका काठमाडौँ सीतापाइलाका योगेन्द्रले 8 वर्ष अघि कुखुरा पालन व्यवसाय सुरु गरेका हुन्। प्रारम्भमा ब्रोइलर कुखुरा पाल्न सुरु गरेका योगेन्द्रले गएको भदौदेखि आफ्नो व्यवसायमा थोरै परिवर्तन गरेका छन्। राम्रै हुन्छ होला भनेर त्यति बेला थोर थोरै हाल्थेँ, 2025 हाल्थेँ। त्यति बेला त यो टोरा यसरी एडभान्स तरिकाले पनि बनाएको थिइनँ मैले, त्यो त बाँसको थियो, प्रेस छाप्रो गरेर बनाएर आयो त्यही बेलामा। अनि त्यही बेला नाफा घाटा भयो नि सर त्यो ब्रोइलरले गर्दाखेरि। अब यसमा हालेपछि के हुन्छ कि भनेर योपट्टि म प्रेरित भएको छ। मासुका लागि पालिएका ब्रोइलर कुखुराको तुलनामा अन्डामा बढी मुनाफा रहेको चाल पाएपछि उनले लेयर्स कुखुरा पालनमा आफूलाई केन्द्रित गरेका छन्। लगानी गर्यो, अब 55-60 दिनमा बिक्री हुने हुन्छ। त्यति बेलाखेरि चाहिँ कृषकलाई एकदमै घाटा, बजारमा बेच्न थाल्यो भाउ नआइदिने, हजुर भाउ घट्दिने, अनि सानो कुखुराहरू बजारमा जाँदै नजाने, आधी किलो भन्दा मुनिको कुखुराहरू त सबै बजारले नउठाइदिने, त्यसमा घाटा हुने भएर अन्डा लियर्स पालेपछि चाहिँ अन्डाको लागि चाहिँ केही हुन्छ, 2 वर्षसम्म यसले कन्टिन्यू अन्डा दिन्छ, 80 हप्तासम्म भनेर केही हुन्छ। यसो यो त लङ टर्म भयो, ब्रोइलर भन्दा केही राम्रो हुन्छ कि भनेर म यसपट्टि चाहिँ सिफ्ट हुन आकर्षित भएको छु। उनको फार्मबाट यति बेला दैनिक सरदर 5,500 अन्डा उत्पादन हुन थालेको छ। अग्रिमा सेवा फार्मका नाममा सञ्चालित उनको फार्ममा हाल झन्डै 8,000 लियर्स कुखुरा रहेका छन्। यी मध्ये करिब 92% कुखुराले अहिले अन्डा दिन थालेका छन्। यसबाट योगेन्द्र ज्यादै उत्साहित र सन्तुष्ट देखिन्छन्। अहिले सन्तुष्ट छु म, राम्रो छ, ठिक छ। भर्खरै मेरो 34 हप्ता भइरहेको कुरा हो, अब यसले त अझै 62 हप्ता त कन्टिन्यू दिन्छ यसले अन्डा। त्यति बेलासम्म बजार भाउहरू अहिले त राम्रो छ, के कस्तो हुन्छ, अहिलेसम्म म सन्तुष्ट छु। लेयर्स कुखुराको चल्ला उनले चितवनबाट ल्याएका हुन्। चल्ला 18 हप्ता उमेर भएपछि नै अन्डा उत्पादन सुरु हुन्छ। अन्डा पार्न सुरु गरेपछि यी कुखुराले लगातार 2 वर्षसम्म दिइरहने भएकाले किसानलाई घाटा लाग्ने सम्भावना एकदमै न्यून छ। बजारको पनि कुनै समस्या छैन योगेन्द्रलाई, स्थानीय बजारमै उनको अन्डा मारामार जान्छ।
बजारमा राम्रो छ अहिले माग छ राम्रो स्टक हुनु परेको छैन बजारमा चाहिँ राम्रो गइरहेको छ बजारमा त्यस्तो अप्ठ्यारो छैन बजार भनेको स्थानीय बजार हो स्थानीय बजार जुन स्थानीय बजार मेरो नभए स्थानीय बजारबाट बाँकी भयो भने मेरो फिटले लान्छ दानाले फिटले पनि उठाएर लान्छ अहिलेसम्म दाना फिटलाई दिनुपरेको छैन स्थानीय बजारमा नै गइरहेको छ राम्रो छ अन्डा पार्न छाडेपछि त्यही कुखुरा मासुका लागि बिक्री हुने गर्छ लियर्स कुखुराको मासु पनि उपभोक्ताले औधी रुचाउने भएकाले यसको बजार समेत बृहत रहेको छ मासुको लागि जान्छ अरे अब यसको लागि चाहिँ अब छुट्टी अझै बाँकी त धेरै नै छ अझै डेढ दुई वर्ष नै बाँकी छ यसको स्टक बाँकी अन्डा जुन थाकिसकेपछि चाहिँ यसको मासुको लागि बजारमा जान्छ अहिलेकै हिसाबमा उत्पादन र बजार रहने हो भने दैनिक सरदर 15,000 रुपियाँ मुनाफा हुने गरेको उनको भनाइ छ भदौको 31 गते चल्ला हालेँ मैले त्यति बेला उत्पादन गर्दाखेरि चाहिँ सम्भवत छैन त्यति अहिले मार्केटमा राम्रो छ क्या डिमान्ड पनि यत्तिकै टिक्यो भने त धेरै म भन्न सक्दिनँ दैनिकै 15-20,000 पनि नाफा हुन्छ सर बजार भाउ अनुसार तर यो मुनाफा सहजै प्राप्त भएको पक्कै होइन लगानी पनि कम छैन योगेन्द्रको दैनिक 40,000 रुपियाँको त कुखुराको दानामै खर्च छ उनको तैपनि मुनाफा सन्तोषजनक नै रहेको उनको अनुभव रहेको छ तर कुखुरामा कुनै रोग भने लाग्नु भएन यसका लागि योगेन्द्रले उत्कृष्ट चिकित्सा सेवा लिइरहेका छन् तर पर्सनल डाक्टर पनि छ पर्सनल डाक्टर हप्तामा 3 चोटि आएर निरीक्षण गरेर फर्मको के कस्तो छ फर्मकोमा हेर्नुपर्ने वातावरण कस्तो छ भनेर उहाँले चाहिँ सबै अवलोकन गरेर अब गर्नुपर्ने सुधारहरूदेखि लिएर चाहिँ सब बताएर जान्छु मेरो 2 छ एउटा फिटको डक्टर छ एउटा पर्सनल डक्टर चाहिँ आफै गएको छ यी कुखुराको चरित्र पनि विचित्रको हुने गर्छ सबै कुखुराले लगभग एउटै समयमा अन्डा दिन्छन् यतिखेर भने कुखुरालाई पर्याप्त स्थान हुनु जरुरी छ पर्याप्त ठाउँ भएन भने कुखुरा मर्ने मात्र होइन उत्पादन पनि घट्ने सम्भावना रहन्छ एउटा कुखुराका लागि 2.5 वर्ग फुट जमिन आवश्यक पर्ने विज्ञहरूको भनाइ छ यो फर्स्ट फ्लोरमा जुन छ फर्स्ट सेडमा चाहिँ 3451 कुखुरा छ हाम्रो लै फुल पार्ने चाहिँ जबकि अब यसको 165 लम्बाइ गएको छ र 38 चाहिँ चौडाइ गएको छ यसरी चाहिँ क्यालकुलेट गर्दाखेरि हजुरको चाहिँ 2.5 चाहिँ वर्ग फुट एउटा कुखुरा लेङ कुखुरालाई चाहिन्छ जबकि त्यसलाई चाहिँ गुणन डिभाइडेड गर्दाखेरि 1.82 चाहिँ मात्रै हुँदो रहेछ त्यही भएर चाहिँ यसले गर्दा पनि प्रोडक्सनमा डिक्रिजिङ ल्याउँछ घटाउँछ हाम्रो चाहिँ 2.5 चाहिँ मिलाउनु पर्यो स्ट्यान्डर्ड रेकमेन्डेड वेट 2.5 वर्ग फुट छ साथै उनको फार्ममा जैविक सुरक्षाको प्रबन्ध पनि मिलाइएको छ अब मैले चुन पानीदेखि हरेक औषधीहरू राख्छु अब भित्र छिर्न पऱ्यो भने यहीँको मेरो मान्छेलाई त म नुहाएर अथवा ऊ गरेर छिराउँछु काम गरेर डेली डेली अनि जानु पर्ने भिजिटको लागि तपाईँ नै जानु पर्ने कपडाहरू चेन्ज गरेर मेरो एप्रोनहरू लगाएर जानु सक्नुहुन्छ डक्टरहरू आएको खण्डमा डक्टर साहबहरू आउनुहुन्छ हेर्नुहुन्छ के कसो है त्यही भएर हामी हमेसा टाइम मान्छेहरू त्यही गेट अलरेडी बन्द हुन्छ लियर्स कुखुरा पाल्न योगेन्द्रले काठमाडौँको सीता पाइलामा करिब 7 रोपनी जग्गाको जुहो गरेका छन् यो कुखुरा फार्म स्थापनामा योगेन्द्रले हाल करिब 1 करोड रुपियाँ त लगानी गरिसकेका छन् जग्गा उनको आफ्नै हो कुखुराबाट निस्कने सुलीलाई उनले व्यावसायिक तरकारी खेतीमा प्रयोग गर्न थालेका छन् योगेन्द्रले करिब 3 रोपनी जग्गामा व्यावसायिक तरकारी खेती समेत सुरु गरेका छन् लेयर्स कुखुरा पालनको सिलसिलामा तरकारी खेती पनि हामीले गर्छौँ यहाँबाट उत्पादित मलहरू हाम्रो आफ्नै यहीँ उत्पादनमा चाहिँ हामीले प्रयोग गरेर चाहिँ तरकारी खेती पनि सञ्चालन गरेर के लाउनुमा छ अहिले अब यसमा बोडीहरू लहरे बोडी फर्सीहरू अनि भन्टा अनि टमाटरहरू टमाटर खेतीको लागि टनेल पनि यहीँ छ गरिरहेको छौँ हामीले उनको व्यवसाय राम्रो देखिएपछि व्यवसाय कृषि तथा व्यापार आयोजना प्याक्टले पनि लगानी गरिदिएको छ प्याक्टले उप आयोजना सञ्चालनका लागि 39,00,000 रुपियाँ आर्थिक सहयोग उपलब्ध गराएको छ प्याक्टले
लगानी गरेपछि त्यसको अनुगमन गर्ने क्रममा पुगेको विशेषज्ञ टोली पनि योगेन्द्रको कामप्रति सन्तुष्ट देखिएको छ। योगेन्द्रको कुखुरा पालन वास्तवमै उदाहरणीय रहेको विशेषज्ञहरूको ठम्नाइ छ। हाम्रो चाहिँ व्यवस्थापकीय पक्ष राम्रो छ, पोल्ट्री फार्म तरकारी साथै धेरै म्यानेज गर्नुभएको छ, खुसी लाग्यो। छजनालाई रोजगारी पनि दिनुभएको रहेछ, अति नै खुसी लाग्यो। उनले जस्तै नेपाली युवाहरूले जोस र जाँगर चलाए नेपाल अन्डा र मासुमा आत्मनिर्भर हुन सक्ने सम्भावना बलियो रहेको विज्ञहरूको धारणा छ। हाम्रो यो कार्यक्रम बिहिबार बिहान 11:30 बजे पुनः प्रसारणमा हेर्न सक्नुहुनेछ, साथै इन्टरनेट मार्फत पनि। हवस् त, आजलाई नेपाल टुडे युनिटलाई बिदा दिनुहोस्। अर्को हप्ता नयाँ विषय लिएर आउने नै छौँ। नमस्कार।